हेलो गाइज, वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसजीटेक सोल्युसनमा। र आज हामी निकै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भइसकेका छौँ। र आज हामी चाहिँ बिटकोइनको चाहिँ यो बुल रनको बारेमा चाहिँ हल्का कुरा गर्नेवाला छौँ। र अहिले चाहिँ बिटकोइन निकै पम्प भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ एराउन्ड 58,000 59,000 पुगिसकेको छ। र बिफोर हामीले चाहिँ यसमा इन्भेस्ट गर्नभन्दा अगाडि चाहिँ एकचोटि बुझौँ यो बुल रन चाहिँ कहिले इन्ड हुनसक्छ, कहिले बियर मार्केट आउनसक्छ भनेर। इट्स भेरी हार्ड कुनै बिटकोइनको चाहिँ हामीले चाहिँ प्रिडिक्सन गर्नको लागि यसको प्राइस के होला भनेर। सडन्ली धेरै कुराहरू चेन्ज हुन्छ, त्यसपछि कहिले चाहिँ अप भइदिन्छ, कहिले डाउन भइदिन्छ। बट यस्तो हुँदाहुँदै पनि हामीले चाहिँ अलिकति प्रिडिक्सनहरू गर्न सकिन्छ, हामीले अलिकति एनालाइजहरू गर्न सकिन्छ युजिङ देयर प्रिभियस चार्ट। बिटकोइनको चाहिँ जुन पहिलाको हिस्ट्रीको चार्टहरू छ, हामीले त्यसलाई एनालाइज गरेर चाहिँ हामीले चाहिँ प्रिडिक्सन गर्न सकिन्छ कि यसले यो चार्टलाई चाहिँ फलो गर्यो भने चाहिँ कस्तो हुन्छ भनेर। र बिटकोइनले चाहिँ फलो गरिरहेको छ, धेरै जस्तो चाहिँ उसले आफ्नो प्रिभियस चार्टलाई फलो गर्छ। सो म यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ लाइक एकदमै इम्पोर्टेन्ट अपडेट दिन गइरहेको छु बुल रनको बारेमा। सो भिडियो लास्टसम्म हेर्नु होला बिफोर इन्भेस्ट एनी मनी। एज आई सेड, बिटकोइनको प्राइस निकै बढिरहेको छ, अहिले एराउन्ड 59,000 चाहिँ यो ट्रेड भइरहेको छ। अनि त्यसपछि अहिले हेर्न सकिन्छ मार्केट निकै ग्रिनमा छ, अरू अरू कोइनहरूले पनि राम्रो चाहिँ सपोर्ट देखाइरहेको छन्, राम्रो पम्पहरू भइरहेको छन्। बट अझै अल्ट सिजन आउन चाहिँ बाँकी छ। मैले प्रिभियसली नै एउटा भिडियो बनाएको थिएँ बिटकोइन डोमिनेन्स सम्बन्धित, बिटकोइनको डोमिनेन्स चाहिँ अहिले बढिरहेको छ र यो हाम्रो लागि चाहिँ नराम्रो हुन्छ अल्ट कोइनहरूको लागि, किनकि जब बिटकोइनको डोमिनेन्स बढ्छ तब अल्ट कोइनहरू चाहिँ घट्छ। र अहिले त्यस्तै भइरहेको छ, बट डोन्ट वरी, जब बिटकोइन एउटा स्टेबल प्राइसमा आएर बसिदिन्छ त्यतिखेर चाहिँ अल्ट सिजन फेरि आउँछ र अबको अल्ट सिजन चाहिँ निकै राम्रो हुनसक्छ। ओके, सो टपिकलाई सुरु गरौँ। मैले चाहिँ आफ्नो टेलिग्राम ग्रुपमा चाहिँ, यदि तपाईँ चाहिँ जोइन हुनुहुन्न भने चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क छ, पहिला जोइन हुनुहोस्। अनि मैले टेलिग्राम ग्रुपमा चाहिँ अलरेडी सेप्टेम्बर सुरु हुँदाखेरि नै मैले भनेको थिएँ कि सेप्टेम्बरको मन्थ मेबी नराम्रो हुनसक्छ बिटकोइनको लागि। त्यतिखेर चाहिँ मार्केट नराम्रो पनि थियो, सबै कोइनहरू चाहिँ डाउन गइरहेको थियो, बिटकोइन पनि। र अक्टोबर आउन बित्तिकै मैले अपडेट दिएको थिएँ कि अक्टोबर अब राम्रो हुनसक्छ भनेर, र राम्रो भइरहेको छ, सबै कोइनहरू चाहिँ गइरहेको छ। सो यो मैले चाहिँ यो इनसाइड न्युज चाहिँ कसरी थाहा पाएँ, मैले कसरी थाहा भयो कि सेप्टेम्बर चाहिँ नराम्रो हुन्छ अनि त्यो पछाडि अक्टोबर र नोभेम्बर चाहिँ निकै राम्रो हुनसक्छ क्रिप्टोको लागि, र कतिखेर हामीले एक्जिट गर्नुपर्छ, यो मलाई कसरी पहिले थाहा छ भन्दाखेरि, बिकज मैले चाहिँ लाइक प्रिभियस चार्टहरू हेरेको छु बिटकोइनको, र बिटकोइनले चाहिँ त्यही चार्टलाई चाहिँ फलो गरिरहेको छ। गाइज, अहिले तपाईँले हेरिरहेको चाहिँ स्क्रिन चाहिँ, यसमा जुन चार्ट हेर्न सक्नुहुन्छ तपाईँले, त्यो चाहिँ बिटकोइनको चार्ट हो। र तपाईँ चाहिँ छक्क पर्नु भएको होला बिटकोइनको प्राइस कतिखेर यस्तो थियो भनेर। यस, बिटकोइनको प्राइस यति थोरै पनि थियो, 97 डलरदेखि 600 डलरको पनि थियो बिटकोइन। बट मैले किनकि अहिले चार्ट खोलिरहेको छु 2013 टु 2014 बुल रनको बेलाको एउटा सर्ट चाहिँ टाइम फ्रेम मैले चाहिँ देखाउन खोजिरहेको छु तपाईँलाई कि बिटकोइनले कसरी आफ्नो चाहिँ चार्टलाई फलो गरिरहेको छ भनेर। सो हामीले अहिलेसम्म मैले हेरेँ भने चाहिँ यसमा चाहिँ के भइरहेको छ भन्दाखेरि, जब सुरु भयो बिटकोइनको बुल रन, त्यसपछि प्राइस स्लाइड बढिरहेको छ, अनि त्यो पछाडि सेप्टेम्बर मन्थमा चाहिँ जतिखेर पनि बिटकोइनको प्राइस चाहिँ डाउन भइरहेको थियो, र तपाईँले यहाँ सानो देखाइरहेको छ किनकि प्राइस त्यस्तो धेरै फ्लक्चुएट भएको थिएन। बट यस, चढिरहेको भन्दाखेरि चाहिँ थोरै डाउनफल चाहिँ हामीले सेप्टेम्बर मन्थमा चाहिँ देखिरहेका थियौँ बिटकोइनको चार्टमा। अनि त्यसपछि आएर सेप्टेम्बर मन्थ भेने बित्तिकै जब अक्टोबर सुरु भयो, अक्टोबरदेखि चाहिँ यो बढ्न थालेको गएर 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 नोभेम्बरको लाइक टपमा पुग्ने बेलासम्म त्यसले आफ्नो अल टाइम हाई चाहिँ बनाएको थियो। सो यसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ बिटकोइन चाहिँ सेप्टेम्बरमा अलि नराम्रो भयो, बुल रनको बिचमै कुरा भइरहेको छ, सेप्टेम्बरमा थोरै डाउन भयो, थोरै करेक्सन आयो, र त्यसपछि अक्टोबर र नोभेम्बर चाहिँ बिटकोइनको लागि एकदमै राम्रो मन्थ थियो, र त्यसपछि राम्रो ग्रोथ देखायो अहिले, अनि त्यसपछिबाट चाहिँ यो ब्रेक भएर अनि त्यो पछाडि बियर मार्केट सुरु भएको, त्यो एक दुई वर्षसम्म चाहिँ यसले यति माथि चाहिँ ल्याउन सकेन, अनि त्यो पछाडि बियर मार्केटमा हामी गयौँ र त्यसपछि चाहिँ प्राइस डाउन भयो। अब मैले यसमा चाहिँ अब अर्को चार्ट खोटाएको छु, बिटकोइनकै नै हो, बट अब यो चाहिँ हाम्रो चाहिँ 2017 टु 2018 चाहिँ चार्ट हो। यो चार्टमा चाहिँ हामी धेरै जसजना चाहिँ फेमिलियर हुन्छ होला, बिकज हामी मेबी यसमा चाहिँ इन्भल्भ थियौँ, म पनि इन्भल्भ थिएँ, म पनि सुरु गरेको थिएँ एराउन्ड 2017 स्टार्टिङबाट, बुल रन सुरु हुनेदेखि चाहिँ मैले पनि स्टार्ट गरेको थिएँ। सो बिटकोइनको प्राइस अहिले तपाईँले हेर्नुभयो भने फेरि सेम प्याटर्न देखाइरहेको छ, अगस्तसम्म ठिकै थियो, तर सेप्टेम्बर आउने बित्तिकै तपाईँले हेर्छौँ चाहिँ फेरि एउटा डाउनफल आएको छ। यी हाम्रो जस्तै अगस्तमा चाहिँ 4,500 जति थियो भने फेरि हाम्रो सेप्टेम्बरमा आउँदा आउँदै 3,800 चाहिँ हामी डाउन भएको छौँ, र होल मन्थ चाहिँ सेप्टेम्बरमा चाहिँ त्यसले 4,000 नै ब्रेक गर्न सकिरहेको थिएन। बट तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट अक्टोबर आउने बित्तिकै चाहिँ फेरि ऱ्याली सुरु भयो, 4,000 ब्रेक गर्यो, त्यसपछिबाट चाहिँ हाम्रो फेरि सुरु भयो, अक्टोबर होल मन्थ बढ्यो र नोभेम्बरमा पनि होल मन्थ बढेर, अनि त्यसपछि यो अलमोस्ट कतिसम्म गयो, डिसेम्बरको 17 चाहिँ यो गयो, अनि त्यसपछि आएर ब्रेक भएर अनि करेक्सनबाट चाहिँ फेरि हामी बियर मार्केटमा गयौँ, अनि होल टाइम त्यति बेला त हामी 3,000 पनि तल झऱ्यौँ, अनि त्यसपछि होल बियर मार्केटमा बस्यौँ हामी 2018, 2019 अनि 2020 फेरि सुरु भएको थियो।
सो यो चार्टबाट नि हामीले के देख्यो यसले पनि सेम यही चार्टलाई चाहिँ आफ्नो 2013-14 चाहिँ फलो गरिरहेको थियो जुन कि सेप्टेम्बर थोरै नराम्रो थियो अनि त्यसपछि आएर चाहिँ अक्टोबर र नोभेम्बर निकै राम्रो भयो अनि त्यसपछि बियर मार्केटमा गयौँ हाम्रो 2017-18 पनि त्यस्तै देखाइरहेको छ हामीले देखाइरहेको छ कि अक्टोबर चाहिँ राम्रो सुरु भयो र त्यसपछि आएर नोभेम्बरमा नि हामीले राम्रो ग्रोथ देखायौँ त्यसपछि आएर डिसेम्बर लगाएपछि मिड अफ डिसेम्बरतिर चाहिँ हामीले करेक्सन दिन थाल्यौँ र त्यसपछि आएर चाहिँ हामी फेरि बियर मार्केटमा गयौँ सो जस्ट तपाईँलाई चाहिँ एउटा आइडिया दिनको लागि देखाइरहेको छु अब हामीले हेर्छौँ अहिलेको मेन चार्ट जुन चलिरहेको छ र अहिले बिटकोइन 59,000 समथिङमा चलिरहेको छ सो यो चार्ट चाहिँ हालसालको चार्ट हो र त्यसपछि मैले अब तपाईँलाई देखाएँ यदि हामी चाहिँ जुलाईमा गयौँ अनि त्यसपछिबाट चाहिँ म तपाईँलाई अगस्तमा देखाएँ र अगस्त पनि हाम्रो राम्रो रिकभरी गऱ्यौँ अब हेर्नुहोस् तपाईँले सेप्टेम्बरको 7 चाहिँ हाम्रो फेरि डाउनफल सुरु भयो र हामी फेरि सेप्टेम्बरमा चाहिँ डाउन गयौँ र यतिखेर मैले चाहिँ यो अलमोस्ट सेप्टेम्बर सुरु हुन नआएको थिएँ मैले अपडेट दिएको थिएँ कि सेप्टेम्बर नराम्रो हुनसक्छ है महिना भनेर किनकि मलाई थाहा थियो पास्ट दुइटै बुलरनमा चाहिँ सेप्टेम्बर चाहिँ नराम्रो गएको थियो सो मैले हेडसअप दिएको थिएँ कि 1 सेप्टेम्बर नराम्रो हुनसक्छ भनेर अनि त्यसपछि आएर चाहिँ मार्केट क्र्यास भयो अनि त्यसपछि हामी 50,000 देख्यौँ बिटकोइनलाई अनि त्यसपछि फेरि अलिकति आउन खोज्यो तर सेप्टेम्बर चलिरहेको छ र त्यसपछि सेप्टेम्बरमा फेरि 41,000 गयो अनि त्यसपछि आएर होल सेप्टेम्बर हाम्रो चाहिँ एकदमै नराम्रो भयो सो अक्टोबर सुरु हुने बित्तिकै मलाई लागिरहेको थियो कि बिटकोइन चाहिँ अभियसली पम्प हुन्छ होला र त्यसपछि सेम त्यस्तै नै भयो तपाईँले हेर्छौँ 30 भयो त्यसपछि 1 आउने बित्तिकै चाहिँ हामीले चाहिँ 47,000 गयौँ 47,000 चाहिँ हामी चाहिँ अहिले बढिरहेको छौँ र यो अक्टोबर चलिरहेको छ र अक्टोबर 15 गयो र हामीले चाहिँ अलमोस्ट पुरानो अल टाइम हाईलाई पनि तोड्न कोसिस गरिरहेका छौँ सो चार्ट एकदमै आइडेन्टिकल छ तपाईँले हेर्न सक्नुहुन्छ सबै चार्ट चाहिँ सेप्टेम्बरमा थोरै नराम्रो अक्टोबर नोभेम्बर चाहिँ निकै राम्रो त्यसपछिबाट चाहिँ हल्का चाहिँ मार्केट क्र्यास भइरहेको जस्तो देखिरहेका छौँ सो एभ्री चार्टमा तपाईँले हेर्नुभयो भने थोरै डिफ्रेन्स चाहिँ छ किनकि यो चाहिँ मैले देखाएँ भने तपाईँले अल टाइम हाईले चाहिँ डिसेम्बरको फर्स्टतिरदेखि थर्डतिरदेखि यसले ब्रेक हुन थालेको थियो भने चाहिँ यसमा चाहिँ डिसेम्बरको चाहिँ अलमोस्ट 15 बल्ल ब्रेक हुन थालेको थियो सो मेबी यो होल डिसेम्बर पनि राम्रो जान सक्छ अक्टोबर नोभेम्बर डिसेम्बर त्यसपछि मेबी क्रास आउनसक्छ या फेरि चाहिँ त्यस्तो हुनसक्छ सो हेडजप तपाईँहरूलाई चाहिँ यदि विश्वास लाग्छ भने चार्टहरूमा अनि त्यो पछाडि बिटकोइन जस्तो फलो गरिरहेको छ प्याटर्न देखाइरहेको छ अनि यो फलो पनि गरिरहेको छ भने ए तपाईँलाई लाग्छ भने कि यो फेरि फलो हुन्छ जुन मलाई लाग्छ अनि त्यस पछाडि चाहिँ धेरै जसोलाई पनि यो लगाइरहेको हुन्छ सो द्याट्स मिन्स कि हाम्रो बुल रन छिटै इन्ड हुनसक्छ र मैले सबै साथीहरूलाई सजेस्ट गरेको यहीँ कुरा गरिरहेको हुन्छु कि अहिले चाहिँ मेबी इन्भेस्ट गर्न ठिक हुँदैन होला किनकि अब चाहिँ जुन अल्ट सिजन आउँछ त्यतिखेर राम्रो अल्टको चाहिँ हामीले एउटा ऱ्याली देख्न सकिन्छ बट थाहा हुँदैन कतिखेर इन्ड हुनसक्छ अलरेडी कुनै पोजिसनमा हुनुहुन्छ भने तपाईँले अल्टकोइनहरू किन्नुभएको छ भने होल्ड गर्नुहोस् बिकज जब बिटकोइन अलिकति स्टेबल प्राइसमा जान्छ त्यतिखेर चाहिँ अल्टकोइनको ऱ्याली आउन थाल्छ त्यसपछिबाट अल्टकोइन फेरि माथि जान सक्छ अनि त्यसपछिबाट चाहिँ तपाईँले चाहिँ एटलिस्ट यति नगर्नु लागि नोभेम्बरतिर चाहिँ कुनै कोइन हाईमा किनेर अनि त्यसपछि चाहिँ पछि त्यसलाई चाहिँ एकदमै गाह्रो हुनसक्छ त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ अलिक ख्याल गर्नुहोस् तपाईँले चाहिँ अहिले पनि किन चाहनुहुन्छ भने अल्टकोइनहरू ठिक छ किनकि अल रेड रेडमै छ बिटकोइन चाहिँ डोमिनेन्स बढिरहेको छ त्यही भएर चाहिँ यस्तो भइरहेको छ तर जब स्टेबल हुन्छ तब चाहिँ बढ्न सक्छ स्पेसल्ली पोल्का डट डट कोइन बढ्ने चान्सेस एकदमै धेरै छ अनि त्यसपछि त्यो भएर चाहिँ डट कोइन बढ्न सक्छ अनि त्यसपछि सो मेरो एनालाइसिस र चार्टको एनालाइसिस चाहिँ यही भन्छ कि त हामी चाहिँ बुल रनको चाहिँ अलमोस्ट इनमा छौँ मेबी 2-3 महिनामा चाहिँ बुल रन चाहिँ इन हुनसक्छ जस्ट सक्छ मात्रै हो इट्स नट ग्यारेन्टिड अनि त्यस पछाडि नहुन पनि सक्छ डिफ्रेन्ट स्टोरी यसपालि केही डिफ्रेन्ट छ भन्ने कुरा पनि हुनसक्छ द्याट्स डिफ्रेन्ट स्टोरी बट एटलिस्ट तपाईँले आफ्नो प्रोफिट चाहिँ बुक गर्दै गर्नुहोस् द्याट मिन कि यदि अब तपाईँलाई यो बुल रनमा चाहिँ अलिकति फाइदा हुन्छ कोइनहरू भने चाहिँ त्यसबाट अलिकति प्रोफिट पनि निकालिराख्नुहोस् त्यसबाट अलिकति आफ्नो जुन पैसा इन्भेस्ट गरेको छ त्यो निकालिराख्नुहोस् एन्ड देन तपाईँले अरूबाट चाहिँ ओके मेबी बढ्न पनि सक्छ क्या भनेर राख्दा पनि इट्स फाइन कम्प्लिटली फाइन बट मेरो सजेसन यही हुन्छ कि अबको रनमा चाहिँ अबको यो 2 महिनामा चाहिँ जब एकदम राम्रो देखाउन थाल्छ मार्केटले त्यतिखेर चाहिँ आफ्नो कोइनहरूबाट चाहिँ अलिकति प्रफिट चाहिँ लिइराख्नुहोस् सो इन कन्क्लुजन हामीलाई चाहिँ देखिरहेको छ हाम्रो बिटकोइनले चाहिँ आफ्नो पुरानो हिस्ट्रीको चार्टलाई चाहिँ एकदम तरिकाले फलो गरिरहेको छ सेप्टेम्बर अक्टोबर नोभेम्बर यो एकदमै 3 इम्पोर्टेन्ट मन्थहरू चलिरहेको छ बुल रनको इन्डहरूमा सो केही कुराहरू पनि ग्यारेन्टी हुँदैन यो कुनै फाइनेन्सियल एडभाइस पनि होइन जस्ट सजेसन हो कि यदि तपाईँले चाहिँ प्रफिट अब कमाउनुहुन्छ भने चाहिँ अलिकति प्रफिट बुक गर्नुहोस् अलिकति सेल गरेर चाहिँ अलिकति प्रफिट निकाल्नुहोस् ताकि बियर मार्केटमा चाहिँ ऊ नबोस् तपाईँसँग पैसा नबोस् इन्भेस्ट गर्नको लागि बिकज मैले प्रिभियस भिडियोमा पनि भनिरहेको थिएँ कि इन्भेस्ट गर्ने भनेको चाहिँ अलिकति चाहिँ बियर मार्केटमा पनि हो जब चाहिँ मार्केट एकदमै नराम्रोसँग क्रास हुन्छ त्यतिखेर अलिकति इन्भेस्ट गर्न सक्यो भने नेक्स्ट साइकलमा चाहिँ हामीले त्यसबाट चाहिँ राम्रो इन्कम चाहिँ लाइक राम्रो प्रफिट चाहिँ गर्न सकिन्छ
सो गाइस यो भिडियोमा यति नै तपाईलाई यो भिडियोबाट चाहिँ के इन्फर्मेसन मिल्यो के इम्पोर्टेन्ट कुराहरु सिक्नु भयो भने चाहिँ प्लिज भिडियो लाइक गर्नु होला शेयर गर्नु साथीहरुसँग अनि त्यसपछि आएर चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला हामी नेक्स्ट भिडियो फेरि भेटौँला जय नेपाल